श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिप्राप्त ज्येष्ठाश्रमं सठरिपं यतिराजमेये बादूलाभिसरोजसंविधिकसादरङ्गार्यलोहित्रकं श्रीमत्कोविदमानिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्य गुरुं भजामि सततं कारुण्यवाराह्निधिम् तस्मै रामानुजार्याय नमः परमयोगिने ह्यश्रुतिस्मृतिसूत्राणम् अन्तर्ज्वरमशेषमत् यं प्राव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यस्यानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतेति तुरसतां तमोन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां ससुखनिभृतचेतास्तद्विदास्तन्यभावो व्यतितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनतकृपया यस्तत्त्वदीपं पुराणं तमखिलभृतिनग्नं व्याससूनुं नतोऽस्मि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री लक्ष्मी वैकुंठनाथ भगवान को जय। अकारण करुणा वरुणालय श्रीहपति श्रीमन्नारायण भगवान अखिल प्रत्यनिक जगदाधार जगत स्वामी नस्वामी संपूर्ण कलि कल्मष विनाशक आलवार आचार्य चरण कमल तथा संपूर्ण विद्वत भक्त समाज हामी श्रीमद् भागवत को ग्रन्थलाई साक्षी राख्दै केही कालक्षेप कालको सदुपयोग कालक्षेप गर्न गइरहेका छौँ। हामीले मङ्गलाचरणमा यथाबुद्धि यथामति भगवानको परतत्वको स्वरूप परतत्व अनि सम्पूर्ण भागवतमा भएको सार वस्तु भएको मङ्गलाचरणलाई हाम्रा बुद्धि अनुसारको चर्चा गऱ्यौँ र यो श्रीमद् भागवत कस्ताका लागि किन व्यासजीले प्रवर्धन गरिदिनु भयो भन्ने कुरो पनि बतायौँ। अब यो भागवत कस्तो छ भन्दाहुँदी यो भागवत रसै रस छ। यसमा निगम कल्प तरोर गलितम फलम सुखमुखाद मृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। सम्बोधन गरिन्छ भावुका, हे भावुक जनहरू हो, हे रसिक जनहरू हो। कसलाई सम्बोधन गरिन्छ भन्दा हिजै बताइयो मात्सर्य स्वभाव भएकालाई होइन, जसमा मात्सर्यता छैन यसका लक्षण हिजै बताइयो। मात्सर्यता नभएका रसिक, जसले रसलाई भेटेपछि चुसिरहनुहुन्छ, पिइरहनुहुन्छ। यो पिउने वस्तु श्रीमद् भागवत भनेको पान गर्ने वस्तु होइन। सुन्ने वस्तु त सुनिसक्दा सकिजान्छ, पिउने वस्तु यो पिइरहने रस आइरहन्छ, पिइरहने। यसरी पिउँदै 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 तृप्ति हुन्छ। पिउँदा के हुन्छ? तृप्त हुन्छ। तुष्टि पुष्टि सबै हुँदै जान्छ। त्यस्तै यो कस्तो वस्तु हो त? यो के हो त भन्दा यस्तो रस भएको वस्तु क्या फलेको फल हो यो भन्दा निगम कल्पतरोर। कल्पतरु, कल्पतरु भनेको जे चितायो त्यही प्राप्त हुने, मन चिन्ते भन्छ नेपालीमा। जे चितायो त्यही प्राप्त हुने
यस्तो कल्पतरु कल्पवृक्ष। कल्पवृक्षको अर्थ एउटा त कल्पभरि रहने भन्ने अर्थ पनि हुन्छ, तर यहाँ कल्पतरु भनेको कल्पभरि रहने होइन, जे चितायो त्यो पुग्ने। सुरद्रु स्वर्ग सम्पदा महात्म्यमा बताएको छ। पारिजात कल्पतरु हुन्। अब यहाँ मृत्युलोकमा पारिजात हुँदैनन्। पारिजातका फेदामा रहेर अनि त्यसलाई म स्वर्ग जान मन लाग्यो भन्यो भने त्यो स्वर्गमै पुगेको हुन्छ। कल्पतरु भनेको जे सम्झ्यो सम्झिसक्दा भइहाल्ने। यी हाम्रा वेद शास्त्र पनि कल्पतरु हुन्। हामीले गर्न सक्दैनौँ, हामी त्यसको साधना गर्न सक्दैनौँ, हाम्रो भरोसा छैन, विश्वास छैन, हामीहरूले गर्ने साधना छैन हामीमा, त्यो कुरो हाम्रो कमजोरी हो। तर वेद पुरुष भनेका कल्पतरु हुन्। संसारको ऐश्वर्य मागे पनि ठिकै छ, आत्मानुभव कैवल्य मागे पनि ठिकै छ, अनि ब्रह्मानन्द सुखको कामना गरे पनि ठिकै छ। जे चाहन्छ भुक्ति मुक्ति प्राप्त गर्नमा सक्षम हुनुहुन्छ। तर कल्पतरु, यस्ता कल्पतरु वेदरूपी वृक्षमा, अनि वृक्ष र वृक्षको फलमा कति अन्तर हुन्छ? वृक्षमा फल्ने फल जो हुन्छ त्यो फलमा आउने मिठास वृक्षमा हुँदैन। आँपको मिठो रस जो हुन्छ फलमा, त्यो फुटो भाँचेर पातो हाँगा भाँचेर चबाउने हो भने त्यो मिठास हुँदैन, हैन? त्यस्ता वेदरूपी वृक्षमा त्यस्तो केही नभएका छन् भन्न खोजिया होइन। त्यसै पनि वेद कल्पतरु छन्, जे चाह्यो त्यही पूर्ण गर्न सक्ने छन्। त्यस्तामा फलेको फल यो कस्तो छ त भन्दादेखि रसै रसले भरिएको छ। यो त्यसमा भित्र बिउ पनि हुँदैन, बाहिर बोक्रो पनि हुँदैन, पोखिएर पनि जाँदैन, फेरि सुसिरहन हुन्छ। भुइँमा राख्दा आउँदै त पोखेर बगेर जाला नि त, त्यस्तो पनि होइन। यो रसको डल्लो छ, जति चुस्न सक्यो त्यति आउँदछ। कल्पतरु गलितम फल। कस्तो फल, कस्तो मिठो त भन्दा उखु फल्दैन र त। यदि उखुमा फल लाग्थ्यो भने कस्तो फल्थ्यो होला, कस्तो मिठास आउँथ्यो होला। त्यस्तै कल्पवृक्ष रूपी वेदरूपी वृक्षमा लागेको फल द्रव संयुतम, यो कस्तो छ त भन्दा कोमल छ, जिब्रामा राखेर चुसे भइहाल्छ, चबाउनु पर्दैन, बोक्रो तास्नु पनि पर्दैन, भित्र बिउ पनि हुँदैन। भनेको अर्थ के हो त भन्दा त्यसमा अन्य उपायन्तर आदि विषय छैनन् भनेको। दोष छैनन्, दोषले रहित भएको वस्तु हो यो। अरूमा विभिन्न उपायन्तर विरोधी छन्, तर श्रीमद् भागवतमा उपायन्तर विरोधी छैनन्। रस्तुस्मि योग्य छ, चुसिरहँदा हुन्छ। यस्तो निगम कल्पतरु गलितम फलम सुख मुखाद मृत द्रव संयुतम। यो कहाँबाट आएको त भन्दा सुखदेव स्वामीका मुखबाट निस्किएको। सुखदेव स्वामी को हुनुहुन्थ्यो? यो सबैले जगतले जानेको कुरो, जगतले थाहा पाएको विषय हो। एक समयमा भगवानले विचार गर्नुभयो, लीला विभूतिमा भएका जीवात्मा दुखी छन्, हैन? दुःखलाई नै सुख मान्दछन्। त्यसकारण यिनीहरूलाई त्यो दुःख मेटाएर सबै सुखी गराउन पाए हुन्थ्यो भनेर भगवानले बार बार प्रयत्न गर्नुहुन्छ। तर भगवानका प्रयत्न सफल हुँदैनन्, हैन? साक्षात् पूर्ण परमात्मा भएर पनि जीवात्माले भगवानको परिश्रमलाई सम्झिँदैनन्। परिश्रम नसम्झिएपछि, नजानेपछि भगवानले गरेका प्रयत्न जीवात्माका लागि निष्फल हुन्छन् र निष्फल हुन्छन् र अनि
त्यसलाई सफल गराउनका लागि भगवानले के गर्नुभयो त भन्दा आफ्नै द्वारपाल शुक ब्रह्मा वैकुण्ठमा भगवानले आफ्नै द्वारपाल शुकलाई अधिकार दिएर जीवात्माको उद्धार गर्नका लागि पठाउनु पर्यो भन्ने यस्तो सङ्कल्प गर्नुभयो। कथा अलिक लामो छ, यो सबैले जानेका सबै कथा वक्ताहरूले भन्ने गर्नुभएको हो। अब ठुल्ठुला वक्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले धेरै धेरै सुविस्तार गरिरहनु भएको हुन्छ। अनि भगवानले आफै किन नआएर शुकलाई पठाउने त भन्दा आफू आउनुभयो नि त, कतिपटक आउनुभयो होइन। बराह अवतार भएर आउनुभयो, मत्स्य अवतार भएर आउनुभयो, नरसिंह भएर आउनुभयो। यिनीहरू मात्रै नभएर सबभन्दा सुलभ अवतार सबैलाई चाहिँ स्वर पारेर एकैचोटि जम्मै वैकुण्ठमा लगेर राखिदिनु पर्यो, एकैचोटि समेटेर भन्ने यस्तो सङ्कल्प गरेर भगवानले वामन अवतार लिनुभयो। हाम्रा शतकोप सूरीले अरू अवतारको भन्दा वामन अवतारको विशेष मङ्गलाशासन गर्नुहुन्छ। किन भन्दा यस्तो दयालु अवतार कहिल्यै भएन अरे। ज्ञानी अज्ञानी मूर्ख शत्रु मित्र होइन, कृमि कीटाणु झुसीले गडेउला जेसुकै हुन्, शरीरधारी जीवात्मा जति जम्मैलाई अनुग्रह गर्नका लागि वामन अवतार लिनुभयो भगवानले। अनि वामन अवतार लिएर सबैको उद्धार गर्नका लागि के गर्नुभयो? त्रिविक्रम रूप बन्नुभयो। त्रिविक्रम बलिकाज्ञमा जानुभयो, बलिकाज्ञमा गएर 3 पाउ पृथ्वी माग्ने बहाना यी सबै भए। अनि त्यहाँबाट बलिले सङ्कल्प गर्नुभयो, दिनुभयो। दिइसकेपछि अब पैतालाले यसो नाप्नु पर्यो नि त, 3 पैताला भन्दा। अनि कसकाले नाप्ने त? अब कसले हल्ला अरे कसले यो काम गर्ने त? कसका पाउले नाप्ने त भन्दा अघि बलिले भने अब दान ग्रहिताकै पाउले नाप्ने। अनि यिनीहरूले हल्ला गरे भनेर यहाँ हल्ला गरे भनेर यहाँ फेरि पनि यहाँ हल्लै गए। अनि त्रिविक्रम अवतार हुँदा हुँदी 1 पाउले भूरलोकबाट लिएर गएर स्वर्ग पर्यन्त नाप्नुभयो। त पैतालाले यसरी पृथ्वीलाई फड्को हानेको होइन नि, पैतालाले यसरी भूमण्डलदेखि स्वर्ग पर्यन्त पाउ राख्दा हुँदी कसका चाहिँ शिरमा त्यो पाउ परेन त? भगवानको, भगवानका श्रीचरण कसका चाहिँ शिरमा पुग्न बाँकी रहेका। त्यसकारण अब स्वर्गका मात्रै र त्यहाँदेखि उँभोका देवताहरूलाई पनि अनुग्रह गरेर होइन, भगवत भक्तिदेखि यी पनि वञ्चित भएका हुन्छन्, आफ्ना स्वार्थमा मुग्ध भएका हुन्छन् भनेर भगवानले स्वर्गदेखि उँभो अर्को पाउले ब्रह्मलोकसम्म नातिलोक्स्यो होइन। त्यसो गर्दा के भयो त भन्दा सबै देवताका, मानवका, असुरका, सुरका सबैका शिरमा भगवानका श्रीचरण पुगे। यस्तो दयालु अवतार त भगवानको कहिल्यै भएकै थिएन भनेर शतकोप सूरीले विशेष मङ्गलाशासन गर्नुहुन्छ। यस्तो गर्दाहुँदी पनि जीवात्माले थाहा पाएन, जानेन कि भगवान हाम्रो उद्धार गर्नका लागि भगवानको अवतार भएको हो भन्ने। हाम्रो उद्धार यसरी गर्दै हुनुहुन्छ भन्ने अझै पनि जीवात्माले चाल पाएनन् होला। त्यतिखेर भगवानका श्रीचरणको स्पर्श भएका कति त मुक्त भएर गए होला नि। तर रहेका जीवात्मा हामीले त्यो भगवानको गुणलाई गुण सम्झिन सक्यौँ नसक्दा आउँदै भगवानले विचार गर्नुभयो, अब म आफू गएर हुँदैन, अब अर्कैलाई लगाउनु पर्ने रहेछ। किन भन्दा यस्तो शास्त्रमा यस्तो नियम छ, हाम्रो आचार्यहरूले बताउनुहुन्छ, सोझै भगवत भक्त बनेर अथवा सोझै भगवानको उपासना गरेर जीवात्माको कल्याण दुर्लभ छ। त्यसो हुँदा भगवानका भक्तको उपासनाले मात्रै
मोक्ष भन्ने वस्तु सुलभ छ। त्यसो हुँदा आफ्ना द्वारपाल शुकलाई आफ्नो शक्ति केही प्रवेश गराएर जाऊ पृथ्वीमा गएर चाहिँ भूलोकमा गएर केही उद्धार गर भन्ने भगवानको सङ्कल्प भयो। सङ्कल्प भएपछि अलिकति त्यहाँ नीला देवीसँग खटपट गराइदिनु भयो। खटपट भएपछि नीलाले श्राप दिनुभयो, रटाएको भन्ने त सुगा जस्तो रसस भनेर होइन। अनि सुगाले पनि नीला देवीलाई तपाईँले मलाई भगवानका यहाँबाट श्राप दिने पंक्षी बन भनेर भूलोकको पंक्षी बनाउनका लागि तपाईँ पनि भूलोकमै गएर भगवानदेखि 120 वर्ष 25 वर्षसम्म दियो भएर रहनु पर्छ भनेर श्राप हुनुभयो। के वा वैकुण्ठका कुरा भाइ नीलादेवीको श्रापले सुका नाम गरेका द्वारपाल उहाँबाट आउनुभयो यहाँ होइन। आएर कहाँ त भन्दा जहाँ शङ्करजीले पार्वतीलाई वैष्णव धर्मको रहस्य सुनाइरहनु भयो, यहाँ आएर सुख परिपूर्ण ज्ञान हुनुहुन्छ नि त, तर गुरुका सन्निधिमा गएर गुरुमुखी नहुँदा सम्मको ज्ञान भएर पनि काम गर्नेवाला हुँदैन। साक्षात भगवानका द्वारपाल भएर पनि यो नियमलाई पुरा गर्नुपर्दछ। त्यसकारण शङ्करजीको शिष्यत्व ग्रहण गर्नुभयो सुकाले। शङ्करजी पनि साक्षात वैष्णवका गुरु हुनुहुन्छ। उहाँले यहाँ केही कसैको काम गर्नका लागि तमोगुणी वेशभूषा बनाएको हो होइन। त्यसकारण वैष्णवताको ज्ञान शङ्करजीबाट प्राप्त गर्नुभयो। त्यहाँबाट भरे त्यहाँ अलिकति नाटक पार्नुभयो। शङ्करजीले कसले सुन्नु के गरौँ भन्दा जानुभयो व्यासकी पत्नीका गर्भमा प्रवेश गर्नुभयो। त्यहाँबाट 16 वर्ष कसैले भन्छन्, कसैले 12 वर्ष भन्छन्, 16 वर्षसम्म गर्भमा रहेर त्यस पछाडि उहाँको जन्म भयो। जन्मिने बित्तिकै वैराग्य भाव लिएर वनतिर जानुभएको थियो। व्यासजी बोलाउँदै जानुभयो इत्यादि कथा सबैलाई थाहा भएका कथा हुन्। अनि त्यस पछाडि श्रीमद् भागवत व्यासजीले ग्रन्थ तयार गरिबसेको थियो। त्यसैलाई पढाउनु भयो सुखदेव स्वामीजीलाई। सुन्न त उहाँले सुनिसक्नु भएको थियो अघि नै शङ्करजीबाट। यहाँ पढिरहनु केही आवश्यक थिएन, तर पनि एउटा विधि पुरा हुनुपर्छ। यो पाञ्चभौतिक शरीर ग्रहण गरिसकेपछि, यो शरीरमा आएपछि विधि पुरा गर्नुपर्छ भनेर फेरि व्यासबाट यसलाई अध्ययन गरेर अनि सुखदेव स्वामीले पहिलो पटक राजा परीक्षितलाई निमित्त गराएर हामी सबैको उद्धार गर्नका लागि यो भागवत नाम गरेको रस प्रदान गर्नुभयो। यो ग्रन्थ होइन, यो पोथी होइन, यो रस हो, यो पिउने वस्तु हो। यस्तो सुखदेव स्वामीले होइन द्रवसंयुतम कोमल रसलाई चाहिँ प्रदान गर्नुभयो। यस्तो रस चाहिँ पिबत भागवतम, भागवत नाम गरिएको रस। यो ग्रन्थको नाम भगवत पुराण राख्दा पनि हुन्थ्यो। जस्तै श्रीमद् भगवत गीता भने चाहिँ श्रीमद् भगवत पुराण भन्दा पनि हुन्थ्यो। भगवानको विषय प्रतिपादन गर्ने भन्ने अर्थ हुन्थ्यो। तर त्यसो नगरेर भागवत पुराण राखियो। किन भन्दा भगवानमा अनन्य भएर रहने भएका भागवतहरूको चरित्र विशेष छ। यहाँ भागवतहरूको सोझो भगवानको मात्रै चरित्र यहाँ छैन। सोझो भगवानको मात्रै चरित्र, भगवानको मात्रै उपासना गरेर मोक्ष हुँदैन भन्ने कुरो बताउनका लागि यहाँ ग्रन्थको नाममा नै भागवतसँग सम्बन्धित भयो। यो भगवानका भक्तसँग सम्बन्ध भएको हुनाले यो धेरै पिउने योग्य भयो। अरूभन्दा यो धेरै परिपक्व रस भएको फल भयो यो। त्यसकारण यस्तो रसलाई बार बार पिउनुहोस्, बार बार पिउनुहोस्। कसले पिउने? जसले रसको महत्त्व जान्दछ उसले पिउने। जसले रसको महत्त्व जान्दैन उसले पिउँदैन। रसको महत्त्व जान्ने व्यक्तिले पिउँछ। रस छ, महत्त्व नजान्नेले त्यो रस ग्रहण गर्यो भने होइन, दुष्ट व्यक्तिले ग्रहण गर्यो भने त्यो रसबाट अमृत नबनेर विष पनि बन्दछ। जस्तै
दूध एउटा अमृत हो। त्यही अमृत स्वरूप भएको दूध यदि सर्पलाई पिलाइदिने हो भने के हुन्छ? भुजङ्गानम पयपानम केवलम विषवर्धनम, विष मात्रै बनिन्छ सर्पले पिएर। त्यस्तै यहाँ भावुका भनेर सम्बोधन गर्नुहुन्छ। भावुका भनेको यसको चिन्तन गर्न यो भागवत रूपी रसको स्वाद थाहा पाएका जनहरू हो। मोक्ष चाहन इच्छा गर्ने भएका अथवा भगवत कैंकर्य, भागवत शेषत्व पर्यन्त भगवत शेषत्व भने भागवत कैंकर्य पर्यन्त भगवत कैंकर्य। भगवानका भक्त भागवतको कैंकर्य नै मुक्त हुनु बराबर हो। मोक्ष अवस्थामा पनि गर्ने भागवत कैंकर्य नै हो भनेर भागवत कैंकर्यको महत्त्व बुझ्ने भएका, भागवतको र भगवानको सम्बन्धको महत्त्व बुझ्ने भएका रसिक जनहरू हो। यसलाई ग्रहण गर्नुहोस्। सर्प जस्ता रिसाहा दुष्ट स्वभाव भएकाले यसलाई प्राप्त गरेर के हुन्छ? विष बन्दछ। यसबाट हामी हाम्रा पनि पहिले दुर्जनहरू हुन्छन्। सज्जनको ओढ्ने ओढेका, विद्वानको बर्की च्यादर ओढेका धूर्त हुन्छन् कि हामीले तिनीहरूलाई चिन्दैनौँ। त्यस्ता जनले यो पाएर केही पनि गर्दैन। के भन्छन्? भगवानले 16,000 विवाह गर्नुभयो भने हामीहरूले पनि त हुन्छ नि। कृष्ण भनेका त नटकट हुन्, उस अलिक सुरवीर चाहिँ अलिक बाठा थिएर अब भगवान भन्दा मानेका त हामी पनि त्यस्तै भयौँ भने भगवान भइहाल्छौँ नि। यस्ता धूर्त विषय पनि प्रस्तुत गर्न कोही पछाडि हट्दैनन्, हिचकिचाउँदैनन्। एकजनाले भन्थे गधाले पनि बाघको छाला ओढेर आयो भने त्यसको स्वरूप वास्तवमा नजानुन्जेल केही बेरका लागि त्यो पनि बाघै ठहरिन्छ। तर बाघको छाला ओढेको गधा र साँच्चै बाघ जब चर्न थाल्छ नि अनि थाहा हुन्छ। गधा शिकार मार्न जाँदैन, दुबो नै चर्ने हो। अब बाघहरूले दुबो चर्दैन, बाघले शिकारै मारेर खाने हो। त्यसकारण वास्तविक भगवानका भक्त हुन् या होइनन्, हैन, वास्तविक लोकको हित गर्ने उपदेशक हुन् कि पेट भर्ने स्वार्थी मात्रै हुन्, यी कुरालाई पर्गेल्नका लागि त्यहाँ भन्नुहुन्छ हे भावुक जनहरू हो। पेट भर्नका लागि होइन, कुक्षी भर्नका लागि, पेट भर्नका लागि यो ग्रन्थ लिने यिनीहरू कथा सुन्ने योग्य हुँदैनन्। कथा श्रवण गर्ने, श्रीमद् भागवत श्रवण गर्ने अनि यसको उपदेश दिने व्यक्ति चाहिँ भगवत चिन्तन परा, भगवतको चिन्तन गर्दै गर्दै भोक र तिर्खा पनि बिर्सिने त्यस्ता जन मात्रै भागवतका अधिकारी हुन्छन् भनेर बारम्बार हे रसिक जनहरू हो, हे भावुक जनहरू हो, यो पिउँदै रहनुहोस्, पिउँदै रहनुहोस्। मैले एकखेप सुने यो भागवत पर मेरै घरमा पुराण लगाएर चाहिँ मैले सुनेको, मैले सबै थाहा पाएको छु भन्नु पर्दैन। यो जति पटक सुन्यो त्यति पटक नयाँ नै हुन्छ। यो रस यस्तो रस छ हैन। 50 पल्ट यसलाई श्रवण गर्नुहोस् तपाईँले, फेरि पनि 51 पल्टमा पनि यो नयाँ नै भइरहेको हुन्छ। तर के हुन्छ त भन्दा वक्तामा यो नयाँ पार्ने खुबी हुनुपर्दछ। त्यस्ता ज्ञान र अनुष्ठान, ज्ञान र आचरणले पूर्ण भएका वक्ता हुनुपर्छ। हामी वक्ता होइनौँ, हामी त यसका कलङ्कित मात्रै हौँ, कलङ्क लगाउनेवाला मात्रै हामीहरू वक्ता होइनौँ। त्यसकारण को त वक्ता भन्दा पनि भागवतको महात्म्य बताएको छ। विरक्त हो, वैष्णव हो, विप्रो भनेर हैन। भर्सक, विरक्त, त्यागी, सन्यास, यसका श्रीमद् भागवतका वक्ता वास्तवमा सन्यास हुनुपर्छ। किन भन्दा यो परमहंस हो नि त, संहिता
परमहंस संहिता हो नि त यो। त्यसो हुँदा परमहंसका पदमा पुगेका जो सन्यासी हुनुहुन्छ त्यो सन्यास पनि अर्कालाई आफ्नो ठुलो गौरव देखाउनका लागि बनेका सन्यास होइन, वास्तविक कर्तव्य र स्वरूपलाई चिनेका सन्यास हुनुपर्छ। तब मात्रै यो भागवतको रस निस्किन्छ हैन। रस परिपूर्ण हुन्छ तर निकाल्न सक्नुपर्छ। गाईका फाँचामा दुध पर्याप्त हुन्छ तर दुहुने अभ्यास नभएका गोठालाले कहिल्यै गाई दुहुन गाईका टाँगामुनि गएर नबसेकाले गाई दुहुन्छु भनेर गयो भने त्यो गाईको दुध जति आउँछ त्यति निकाल्न सक्दैन। जसले गाई दुहुने सिकेको छ त्यसले मात्रै गाई दुहेर दुध निकाल्छ। दुध भएर मात्रै हुँदैन, त्यसलाई दुहेर तान्न सक्नु पर्दछ, तान्न जान्नु पर्दछ, अनि मात्रै त्यो दुध निस्किन्छ हैन। अनि यसका विभिन्न प्रकारका रसहरू त्यहाँबाट निस्किन्छन्। दुध निस्किएपछि के हुन्छ? दुधबाटै सबै थोक बन्दछन्। मलाई भन्दछ, खोवा बन्दछ हैन, दही बन्दछ, आज्य बन्दछ, खिर खिरान विभिन्न पदार्थहरू दुधबाट बन्दछन्। यस ग्रन्थबाट यस्तै विभिन्न प्रकारका मिठास रसहरू भागवतका साथमा रहँदा के आनन्द हुन्छ, भगवानका साथमा रहँदा कस्तो आनन्द हुन्छ, अनुभव गर्दा कस्तो आनन्द हुन्छ, मोक्ष प्राप्त हुँदा कस्तो आनन्द हुन्छ, यस्ता विभिन्न प्रकारका रस यसमा भरिएका छन्। र यस्तो रस भरिएको वस्तु बारम्बार पिउनुहोस् भनेर यहाँ मङ्गलाचरणमा बताइन्छ। अब यसका प्रथम वक्ता र श्रोतामा अन्तिमका सुत र शौनक हुनुभयो भने प्रथम सुक र परीक्षित हुनुभयो। अब यहाँ हिजो पनि प्रसङ्ग बताइयो, बिचमा कथा त धेरै छन् हैन। यो श्रीमद् भागवत कस्ताले सुन्छन् त भन्दाहुँदी मोक्ष चाहने मुमुक्षु जो भगवान नारायण नै सर्वोपरि हुनुहुन्छ भनेर जान्नेवाला छन्, त्यस्ताले चाहिँ सुन्दछन् मोक्षका लागि। बाँकी अन्यले उदरपूर्तिका लागि यसको बाहना मात्रै बनाउँदछन्, त्यति ध्यान दिएर सुन्दैनन् अथवा सुनेर बुझ्दैनन्। र यस्तैमा सुखदेव स्वामीलाई राजा परीक्षितले पहिलो पटकको जब भेट भयो गङ्गाका तटमा हरिद्वारमा, अनि प्रश्न गर्नुहुन्छ, अब मलाई त ऋषिको श्राप पर्यो, मृत्यु निश्चय भयो, अब मृत्यु निश्चय भएपछि मैले के गरौँ? यो 7 दिन, 7 दिन पछाडि मात्रै आउँछ मृत्यु, अहिले तुरन्त होइन भने अब यो 7 दिन चाहिँ के गरेर समय बिताउँछ मैले? मेरो त चित्त त राजपाटमा गएको चित्त छ, संसारमा आसक्त भएको चित्त छ हैन। अनि अन्तिममा म यता आउन त गङ्गाका तटमा त आएँ, त्यो प्राण जाने बेलामा चाहिँ मलाई तक्षकले डस्ने बेलामा चाहिँ मैले तक्षकै सम्झेँ भने, अथवा त मैले घर आफ्ना पत्नी पुत्र आदि सम्झेँ, राज्यका वैभवहरूलाई सम्झेँ भने त मेरो फेरि त्यही गति होला। त्यसो हुँदा त्यतापट्टि मन नजाओस्, त्यतापट्टि मन नजानका लागि मन भुलिएर कहाँ जाँदा उदेखि मेरो दुर्गति हुँदैन। भगवानमा मन जाइरहनु पर्यो। त्यसमा जानका लागि चाहिँ मैले समय के गरेर बिताउने? मलाई यो समय बिताउने मात्रै बाटो बताइदिनु पर्यो। समय मात्रै के गरेर बिताउने? अब मेरो दुर्गति त हुँदैन। किन भन्दा हजुरहरू जस्ता ज्ञानी महापुरुष, साक्षात भगवानका अंश भएका पुरुषहरू मेरा अघिल्तिर मेरा सन्निधिमा उपस्थित भइसकेपछि अब मेरो दुर्गति हुन्छ त? हुँदैन दुर्गति त हैन। ऋषिको श्राप, मैले ऋषिको अपराध गरेका थिएँ, त्यो अपराधले मैले नरक जानु पर्थ्यो। एउटा कुरो याद गर्ने, भागवत अपचार गरियो भने अस्ति नै बताइयो नि, प्रायश्चित्य छैन। के गर्नुपर्छ त भन्दा त्यसको भोग्नका लागि नरक जानै पर्छ। वैष्णवले पनि जानुपर्छ त, वैष्णवले त नरक जानु पर्दैन भनिएको छ त। वैष्णवले नरक जानु पर्दैन भनेर हरेक शास्त्रमा बताएको छ। वैष्णवले पनि जानुपर्छ त भन्दाहुँदी वैष्णव भए पनि
नरक जानु नपरे पनि नरकमा गएर भोग्ने दुःख भोग्नै पर्छ। के कारणले भोग्नु पर्छ भन्दा सबै पाप चाहिँ शरणागत भएका दिन समाप्त हुन्छन्, तर भागवत उपचार गरियो भने भागवत उपचारको पाप चाहिँ शरणागत भएर प्रायश्चित्य हुँदैन। त्यसो भागवत उपचार बराबरको ठुलो पाप केही हुँदैन। र मैले भागवत उपचार गरेका थिएँ, समीक ऋषिका गलामा मरेको साँप लगाइदिएको थिएँ। अनि समीक ऋषि भनेका त महाभागवत हुनुहुन्थ्यो। यस्ता महाभागवतले म जस्ता कुबुद्धि भएका एउटा राजा हुँ भन्ने अभिमानित भएकालाई उहाँका पुत्र श्रृङ्गीले श्राप दिनुभयो। श्राप किन दिएको त भन्दा यो श्राप होइन, यो त अनुग्रह हो। ज्ञानी पुरुष महापुरुषहरूले, आचार्य कोटिमा आएका पुरुषहरूले गाली गर्नुभयो, दण्ड दिनुभयो भने पनि त्यो दण्ड हुँदैन, अनुग्रह हुन्छ। यदि श्रृङ्गीले मलाई तक्षकले डबसेर आजका 7 दिनका दिन तेरो निधन होस् भनेर यस्तो श्राप दिनुहुन्न थियो भने मैले नरक जानु पर्थ्यो हैन, अथवा नरकको बराबरको कुनै अझै तुच्छ गतिलाई मैले भोग्नु पर्ने थियो। तर उहाँले मैले गरेको अपराध उहाँले फर्काउनु भयो नि त। दण्ड पाएपछि प्रायश्चित्य हुन्छ, दण्ड भएन भनेदेखि त्यो बसि नै रहन्छ। गरेको अपराध त्यो जसका प्रति गरियो उसले फर्कायो भनेदेखि चाहिँ प्रायश्चित्य भयो, फर्काएन भने चाहिँ बढिरहन्छ, रहिरहन्छ। त्यसकारण उहाँले फर्काउनु भनेको चाहिँ मलाई नरक जानबाट रोक्नु भएको, कृपा गर्नु भएको। त्यसकारण अब मलाई नरक जान्छु होला, मेरो दुर्गति हुन्छ होला भन्ने त डर छैन। अतै तक्षकले डस्छ होला भन्ने एउटा मनमा त्रास छ, त्यति नै मात्रै हो। र अब यो समय बिताउनका लागि चाहिँ मैले के गर्ने त भनेर भागवतहरूलाई, महाभागवतहरू, आचार्य कोटिका भागवतहरूलाई उहाँले प्रश्न गर्नुभयो परीक्षितले हैन। किन भन्दा हुँदै महाभागवतहरूको कृपा भए त भगवान पनि भागवतहरूका वशमा हुनुहुन्छ। अनि यसो सबैतिर हेर्नुभयो, सबैभन्दा ज्ञानी को हुनुहुन्थ्यो? त्यहाँ त थुप्रो थिए ऋषिहरू। सुखदेव स्वामीका साथमा आउनुभएका त अत्रि, वशिष्ठ, च्यवन, भरद्वाज, असित, देवल, गौतम आदि गरेका धेरै ज्ञानी पुरुषहरू, योगी, ज्ञानी, तपस्वी महात्माहरू हुनुहुन्थ्यो। तर अरूभन्दा सबैभन्दा पहिला सुखदेवले बोल्न सुरु गर्नुभयो। किन भगवानले पठाएर आउनु भएको हो नि त सुखदेव चाहिँ, यहाँका जीवात्माको उद्धार गर्नका लागि। त्यसो हुँदा जुन काम गर्न आएको छ उसले त्यो काम गर्नु पर्यो। अनि सुखदेव स्वामीले ल तपाईँले जो सोध्नुभयो अब 7 दिनको समय छ, 7 दिनसम्म म तपाईँलाई सुनाउँछु, तपाईँले सुनेर रहनुहोस् भनेर सुखदेव स्वामीको आज्ञा हुन्छ। तपाईँको प्रश्न बहुत राम्रो हैन। एउटा कुरो के सोध्नुभयो भने मरणासन्न अथवा मृत्यु निश्चय भएका व्यक्तिले के गरेर समय बिताउने? अब 7 दिन पछाडि त मृत्यु निश्चय छ। मृत्यु निश्चय नभएको को छ संसारमा? कोही छैन, जगतमा कोही छ त? कोही पनि छैन। सबैको त मृत्यु निश्चय छ। 7 दिनमा छैन, अलिक पछाडि भन्नु होला, सबैको 7 दिनमा आउँछ मृत्यु हैन। आइतबारबाट गणेश, शनिबार त 7 बार हुन्छन्, 7वटा त दिन छन् नि। त्यसो हुँदा 7 बारभित्र मृत्यु हुने सबैको निश्चय छ। यस्तो निश्चय हाम्रो यही 7 दिनभित्रमा हुने निश्चय हो भन्ने जान्ने व्यक्तिले के गरेर रहने यो म बताउँदछु। तपाईँले यस्तो सोध्नुभयो, तपाईँले आफ्ना लागि मात्रै नसोधेको भएर, सोधेको नभएर यो सबै जगतका लागि, कल्याणका लागि, अर्काको हितका लागि सोध्नुभयो। साधु पुरुषले के गर्नुहुन्छ? कसैसँग प्रश्न गर्नुहुन्छ भने पनि आफ्नो स्वार्थका लागि मात्रै हुँदैन, कसैलाई केही बताउनुहुन्छ भने पनि एउटा स्वार्थका लागि मात्रै हुँदैन, जगतका लागि हुन्छ। अब यहाँ हेर्नुहोस्, के सुन्ने, के गर्ने?
पहिला त कुरा सुन्नुपर्छ, नसुनी जानिँदैन। नजानिकन गरेको त्यो भ्रममा के गरिन्छ। त्यसमा त केही गर्नुभन्दा पनि पहिला जान्नुपर्छ, जान्नका लागि सुन्नुपर्छ। अब सुन्नुपर्ने धर्मशास्त्र ग्रन्थ धेरै हुन्छन्, विषय धेरै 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 हुन्छन्। मनुष्यका आयुले त्यो सुनेर सक्दैन। अनि जान्नुपर्ने सुन्नुपर्ने त धेरै छन्। योगी पुरुष, त्यागी पुरुषहरूका लागि त अनुभव गर्न सजिलै हुन्छ, तर घर गृहस्थी भएर बसेका गृहस्थलाई चाहिँ बहुत कठिन छ। कठिन के छ, उनीहरूले कुनै कुरो सुनेर अनुभव गरेर त्यो ज्ञान बाहिर स्पष्ट गर्न सक्दैनन्। राति दिन घर गृहस्थमा आसक्ति भएकाले आफ्नो चित्त बुद्धि जो हुन्छ त्यो बुद्धि पूर्ण पवित्र नभएको हुनाले मोह हुन्छ। एक सौ भनो त्यो त हो कि होइन, कसरी होला भनेर सम्झिने क्षमता कम्ती हुन्छ र अनि तर्क वितर्क कुतर्क आदि विभिन्न हुन्छन्। त्योभन्दा पनि सबैभन्दा पहिला ठुलो कुरो त के हुन्छ त भन्दाखेरि गृहस्थ भएर रहेकालाई सुन्ने फुर्सदै हुँदैन। कति गरेर फुर्सद हुने, फुर्सद थोरै हुन्छ अनि उसका व्यवहार धेरै हुन्छन्। अनि कहीँ कहीँ गएर केही सुनिहाल्यो, कहीँ कथा कसैले भन्दैछन्, कथा भनेका ठाउँमा गएर एकछिन कथा सुन्न बस्यो भने प्रायले त भगवत तत्त्वलाई प्रतिपादन गर्ने रहस्य विषयका कथा भन्दैनन्। सबैभन्दा पहिला भनिहाले भने सधैँ सुन्ने नगरेकाले बुझ्दैनन्। सधैँ सुन्ने बानी छ, त्यो सालको विषय भने त भन बुझिन्छ। साइन्स भन्ने कुन चराको नाम हो जसले जानेकै छैन, एबिसिडी नै जानेका छैन, त्यसलाई साइन्सको मास्टर लेभलको लेक्चर दिएर के गर्ने र, केही पनि काम लाग्दैन। त्यस्तै जसले अलिअलि सत्सङ्गत गरेर सुन्दै गरेको छ उसलाई त हुन्छ। सत्सङ्गत भन्ने साधु सङ्गतदेखि वञ्चित भएर घर गृहस्थमा आसक्त भएकालाई त्यो पनि दुर्लभ छ। त्यहाँबाट ज्ञान प्राप्त के हुन्छ, केही पनि हुँदैन। कथा सुन्न जान्छ नै, धेरैतिर कथा हुन्छ, पुराण हुन्छ नि। हिउँदमा त अहिले पो कोरोनाले गर्दा अलिक भएन, नभएदेखि हिउँदका समयमा तलतिर त बर्खै पनि हुन्छ नि, यहाँतिर हिउँदका समयमा 10-20वटा पुराण हुन्छ नि, सबैतिर बोलाएको हुन्छ। कथा सुन्ने व्यक्ति सबैतिर जान्छ। अनि त्यहाँ गएर के सिकेर आइस, के जानेर आइस भन्नु भने कथा अलिक नाटकहट खालको पण्डित अलिक जोकर रहेछ भने बडा गजबले भन्दो रहेछ हौ त्यो पण्डितले त कथा भन्छ। के भनौँ भने त्यो त बिर्स्यो, भनेको विषय वस्तु केही पनि सम्झिएर आउँदैन। किन निद्रया ह्रियते नक्तम, उसको बुद्धि विचारमा कहिले पनि भगवत चिन्तन भन्ने वस्तु हालेकै छैन नि त मस्तिष्कमा। राति सुतो, बडा गजबको सोफामा सुत्या छ, विषयमा आसक्त छ। अब दिन भएपछि कमाउनका लागि व्यस्त छ, रातभरि निद्रामा व्यस्त, दिनभरि कमाउनुमा व्यस्त, फुर्सदै छैन। त्यो कमाउनेको के त लक्ष्य भन्दा देहपत्य कलत्रे आदि, यो शरीरका सम्बन्धीलाई पुष्टि राख्नु, उनीहरूलाई खुसी पार्नु, शरीर खुसी पार्नु र शरीरका सम्बन्धीलाई खुसी पार्नका लागि त्यति नै हो। जीवनमा कमाउनको प्रयोजन के हुन्छ? हामी कसैले पनि कमाउन नसक्नेले त सकेन, कसैले ठुलो पुरुषार्थ गरेर कमाएका हुन्छन्। त उनीहरूको पनि हात के लागेको हुन्छ भन्दाखेरि आफ्ना परिवारलाई खर्च गर्नदेखि बाहेक न कुनै साधुका सेवामा लागेको हुन्छ, न कुनै सत्कर्ममा लागेको हुन्छ। मानिसले 1 करोड रुपियाँ कमायो, एउटा लाख रुपियाँ कमाउन नसक्नेले भने अब यो त म धर्म कार्यमा लगाउँछु पुग्छ भनेर भन्नु पर्दैन, त्यसलाई करोड रुपियाँ खाँचो नि भइराखेको हुन्छ। 2 ठाउँमा विवाह थिए कसैका छिमेकीमा, होइन,
छिमेकीको एउटा ठुलो धनी मानी थियो, एउटा महान दरिद्र थियो। एउटा दरिद्रले 10,000 मा विवाह सिद्ध्यायो, छोरीको विवाह। एउटा महान धनी मानी थियो, उसले 50 लाख तयारी गर्यो विवाहका लागि। त्यही बीचमा एउटा भिक्षा माग्ने भिक्षुक आयो। त्यो भिक्षा माग्ने भिक्षुक आयो, त्यो दरिद्र जो थियो 10,000 ले छोरीको विवाह सिद्ध्याउनका लागि तयारी गरेको, त्यसले भिक्षुक आयो भनेर अहो भिक्षुक आयो माग्न, अर्थक त केही छैन, यो 10,000 रुपियाँ त छ नि त मैले विवाहका लागि ठिक पारेको, ठिकै छ त्यसैबाट कमसेकम 10 रुपियाँ भिक्षुकलाई म दिइहाल्छु भनेर उसले 10-20 रुपियाँ त्यसैबाट निकालेर भिक्षुकलाई दिएर पठायो। 10 रुपियाँ निकालेर उसलाई 10,000 मा कमी त भएन, विवाह त सिद्धियो। तर अर्को 50 लाख तयारी गर्ने जो थियो त्यो भिक्षुक उसकामा पनि पुग्यो। भिक्षुक नहो सबैतिर पुग्छ। अनि पुग्दा आउँदी उसकामा त ठुलो तयारी थियो। या के को तयारी छ भन्दा विवाहको तयारी छ। ओहो त्यस्तो दरिद्रले त रित्तो फर्काएन भने त्यो त ठुलो महान आवाज खूब धेरै केही यसले दान गर्छ भन्ने भिक्षुकले मनमनमा कल्पना गर्दै थियो। भिक्षाम देही भनेर भिक्षुक भिक्षा माग्दैछ। है यस्तो हामी ठुला ठालु धनी मानीका घरमा यो झट्टै किन आएको, यो हटाएर खेदाओ त्यसलाई परबाट, गार्डलाई एउटा दियो, डन्डा लगाएर निकालो बाहिर। अरे 10 रुपियाँ दिएर पठाउँ, आइदिनु नि, यहाँ 10 रुपियाँ होइन, 10 रुपियाँ पनि कमी गर्दा आउँदी भोलि मलाई यहाँ कमी हुन्छ होइन, यहाँ दक्षिणा गर्नु पर्यो, धेरै दाइजो दिनु पर्यो, यस्ता यस्ता विभिन्न छन्। धेरै ब्राह्मणहरू बोलाएको छ विवाहका लागि, ठुलो बरियात आउँछ, दाइजो धेरै दिनुपर्छ। त्यसमा त भरे 10 रुपियाँको पनि कमी भयो भनेदेखि त मेरो बेइज्जती हुन्छ नि भनेर 50 लाख तयार पार्नेले 10 रुपियाँ दिन सकेन। यस्तो त लोकमा धेरै देखिएको हुन्छ। के का लागि भन्दा देहापत्य, देह आफ्नो परिवारलाई पालन पोषण गर्नका लागि ऊ भगवत स्वरूपदेखि वञ्चित भएको हुन्छ, भागवत स्वरूपको ज्ञानदेखि वञ्चित भएको हुन्छ र उसले पर सार्न सक्दैन। ऐस आराम गर्ने मूढ बुद्धि भएको व्यक्ति हुन्छ, त्यसले कहिल्यै पनि हात फुकाएर दान गर्न सक्दैन। अनि के गर्छ, आफ्नै स्वार्थका लागि, आफ्नो भोगका लागि प्रयत्न गर्दछ। भोगका लागि प्रयत्न गर्दै गर्दै उसले के गर्दछ त भन्दादेखि मत्त प्रमत्त उन्मत्त हुन्छ सम्पत्तिमा, प्रमत्त भएको हुन्छ। धेरै सम्पत्ति भएपछि अनि उसले अलिक पढेको पनि छ भने त ऊ सर्वसाधारणसँग बोल्दैन पनि। कोही आयो फलानासँग भेट्नु छ भन्नु भने के काम छ अरे, आज भ्याउँदैन अरे, अर्का दिन आइज। यो कस्ताको हुन्छ भन्दा संसारमा आसक्त भएकाको गति यस्तो हुन्छ। पश्यन् अपि नपश्यति, ऊ आँखा देख्ने भएर पनि पूर्ण अन्धो हो। धृतराष्ट्रलाई हृदयदेखि अन्धा भनेर भनिएको छ होइन, आँखाको मात्रै अन्धा होइन, वास्तवमा यी सबै अन्धा हुन्। किन, म अलिकति अगाडि गएर के हुन्छु क्षणभरमा नाश हुनेवाला हुँ, मैले केही राम्रो काम गरिहाल्नुपर्छ भन्ने उसले देख्दैन, त्यो कुरो जान्दैन। त्यसकारण कसैलाई केही ज्ञान छ भने के गर्ने त भन्दा भगवान हरि, भगवानको चिन्तन गर्ने, भगवत सम्बन्धी केही कैंकर्य गर्ने, भगवत सम्बन्धी केही दान पुण्य गर्ने, भगवत सम्बन्धी भागवतहरूको केही सेवा गर्ने केही छ भने गरिहाल्नुपर्छ। र यस्ता अवस्थामा यो संसारबाट वैराग्य आउन चाहिँ कठिन छ। संसारमा जति जति उत्तरोत्तर वृद्धि हुँदै जान्छ, ज्ञानको, धनको, जनको त्यति उन्मत्त हुँदै जान्छ। यस्ता अवस्थामा धैर्य धारण गर्ने चाहिँ केही छ भने, श्रवण गर्ने केही छ भने भगवान हरिको कीर्तन छ। कीर्ति श्रोतव्य कीर्तितव्यश्च, श्रोतव्य कीर्तितव्य केही छ भने के छ भन्दा श्रीमद् भागवत छ। कीर्तितव्यश्च,
कीर्तन गर्ने भागवत छ। यहाँ कीर्तन शब्दको अर्थ एकछिन झ्यालीस्याली लिएर झालमुडी गाउने अनि त्यहाँबाट एकछिन उफ्रिनेको अर्थमा सीमित गर्छन्। कीर्ति तव्यस्तको अर्थ एकछिन झ्याली लिएर झालमुडी गाउनेको अर्थ होइन। भगवानका सर्वेश्वर परब्रह्म परमात्माका विभिन्न अवतारहरूका लीलाका गुण नाम आदिको वैभव वर्णन गर्नु कथा। कीर्तन भनेको भगवानका स्वरूप रूप गुण विभूति आदिको वर्णन गर्नु र सुन्नु सुनाउनु। कीर्तन भनेको त्यो हो, कीर्ति गाउनु। भगवानका नाम लिएर संकीर्तन गर्न पनि निषेध गरिएको होइन। भगवानका नाम लिने, संकीर्तन गर्ने, भगवानका गुणहरूको वर्णन गर्ने, सुन्ने सुनाउने, यसो गर्ने। भजन भजन भनेको भजन भनेको र भगवानका नाम जो हुन्छन्, नामको जस्तै हरे राम हरे कृष्ण, श्री राम जय राम, श्रीमन नारायण नारायण, यस्ता नाम लिएर अखण्ड कीर्तन गर्ने यो पनि हो। तर त्योभन्दा पनि विशेष चाहिँ भगवानको रूप स्वरूप गुण हैन आदिको वर्णन गर्नु। भगवान कस्तो हुनुहुन्छ त भन्दा भगवत शास्त्रमा बताए अनुसार यस्तो हुनुहुन्छ भनेर भगवानका विषय, भागवतका विषय, शास्त्रका चरित्र सुन्नु सुनाउनु कीर्ति तव्यस्त। र भगवान हरि नै कीर्तन गर्ने योग्य हुनुहुन्छ भनेको कसैको वार्ता गर्नु छ भने भगवान हरि सम्बन्धी, भगवत सम्बन्धी वार्तालाई मात्रै वार्ता भनिन्छ हैन। भगवानका चरित्रको जो चर्चा गरिन्छ त्यसलाई कथा भनिन्छ, त्यसलाई वार्ता भनिन्छ, त्यसलाई कालक्षेप भनिन्छ। भगवत सम्बन्धीदेखि बाहिरका हैन अन्य विषयको जो चर्चा हुन्छ, भगवत सम्बन्धीदेखि बाहिरका भनेका भगवत इतर अन्य सबै गरिएका कर्महरू, भगवत कैङ्कर्यदेखि बाहिरका कर्म, भगवत सम्बन्धदेखि बाहिरका कथा, यी व्यापार मात्रै हुन्, लिने दिने व्यापार मात्रै हो। त्यसलाई मुक्तिको साधन भन्दैन। त्यसकारण यो श्रीमद् भागवत यहाँ जुन जसको नाम लिइराखिएको छ, यो भागवत धर्म सबैभन्दा उत्तम भागवत धर्मको शिक्षा लिनुपर्दछ, भागवतको स्वरूपलाई जान्नुपर्दछ। र यो भागवतको स्वरूपको कल्लै कल्लै बताए कसरी आयो, परम्परा कसरी जानियो भन्दा यसमा धेरै धेरै ज्ञानी पुरुषहरूले चर्चा गर्दै आउनुभएको छ, त्यागी पुरुषहरूले यसको चर्चा गर्दै आउनुभएको छ। र यसमा सबैभन्दा पहिला त साक्षात् भगवानका नाभि कमलदेखि उत्पन्न हुनुभएका ब्रह्माजी, चतुर्मुख ब्रह्माजीले तपस्या गरेर अनि भगवानको त्रिपाद विभूतिको भगवानको स्वरूपको दर्शन गरेर अनि भगवानद्वारा दिएको जो ज्ञान हो, भगवान तपस्याद्वारा प्राप्त भएको ज्ञान, त्यो ज्ञान नै भागवत भनिन्छ। त्यसैलाई भागवत भनिन्छ। र त्यहाँ ब्रह्माजीले कस्तो दर्शन गर्नुभयो त भन्दाहुँदी त्रिपाद विभूतिमा रहने भगवानको यहाँ संसारमा भगवत चरित्र, भागवत चरित्रको अनुसन्धान गरेर शरीर छोड्नेले जो मोक्ष मार्गमा जाँदा हुँदी जसरी जान्छ र भगवानका साथमा पुगेर रहँदा जसरी रहन्छ, त्यसलाई भनिन्छ अर्चिरादि मार्ग वर्णन, जो हामीले अस्ति प्रमेय शिखरमा गऱ्यौँ। त्यसो हुँदा हो त्यस अनुसारले भगवानलाई प्राप्त गर्न जान्छ भनेर अर्चिरादि मार्गको र धूम मार्गको कर्म गर्ने, कर्मलाई उपाय मान्ने धूम मार्गबाट जान्छ भने भगवानलाई नै उपाय उपेय मान्ने अर्ची गतिबाट जान्छ भनेर यी दुईटा बाटाको यहाँ वर्णन गर्नुभएको छ। यस्तै गर्दै गर्दै अब यो श्रीमद् भागवत त
एक एक अक्षरशः अनुसन्धान गर्ने योग्य वस्तु हो, तर हामी त्यसमा गर्न समर्थ छैनौँ हैन। र यसमा अनेक अनेक चरित्र छन्। यसमा के शिक्षा दिइन्छ त भन्दा अगाडि गएर यस श्रीमद् भागवतमा को अष्टम स्कन्धमा गजेन्द्र मोक्ष जो कि सबैले पाठ गर्ने गर्नुभएको छ हैन। त्यो प्रकरण हामीले प्राय प्राय कथा सुनेका पनि छौँ। गजेन्द्र मोक्षको कथाको सार के हो अलिकति त्यहाँ थोरै चर्चा गरियो। गजेन्द्र भनेका हात्ती, यी कुनै एउटा अघिल्ला जन्ममा राजा हुनुहुन्थ्यो, आफ्नो स्वधर्मलाई अलिकति त्याग गर्नुभएको थियो र परधर्म अर्काको धर्मलाई अपनाउनु भएको थियो। जुन वर्ण र जुन आश्रमकालाई जसरी रहने विधि शास्त्रले बताएको छ, भगवानको आज्ञा जो छ त्यसको विपरीत गर्यो भने त्यो दण्डको भागी हुन्छ। इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले राजपाटबाट अलिकति वैराग्य आयो अनि ब्राह्मणको वेशभूषा बनाएर वनमा गएर तपस्या गरेर तपस्वी बनेर बस्नु भएको थियो। गलत गरिया त होइन, राम्रो गरिया त होइन, तपस्वी बनेर तपस्वी महात्मा बनेर बस्नु भएको थियो। भगवत चिन्तन गरेर त्यही समयमा अगस्त्य ऋषि आउनुभयो, देख्नुभयो तिमी त राजा हो त के ब्राह्मणको वेशभूषा बनाएर तपस्वी बनेका। आफ्नो स्वधर्मलाई राम्ररी निप्ट्याउनु पर्छ। जुन वर्णकालाई जुन विधि छ त्यसलाई छोडेर अर्का विधिमा गइन्छ भने त्यो दण्डको भागी हुन्छ। तिमी त आफूलाई ठुलो तपस्वी सम्झिएर, आफूलाई के भन्छ वैभवशाली सम्झिएर, आफूलाई ठुलो गौरवशाली सम्झिएर तिमी त तपस्वी बन्यौ। आफ्नो स्वधर्म चाहिँ छोडिदेऊ, राज्य राजपाट चाहिँ तिमी त हात्ती जस्तो अभिमानी पो रहेछौ। तिम्रो जन्म हात्ती कुलमा होस् भनेर अगस्त्य ऋषिले श्राप दिनुभएको थियो। अहो कसरी उद्धार हुन्छ त हात्ती भएपछि भनेर फेरि शरण पर्दा हुँदी भगवानको दैले निर्हेतु कृपा हुन्छ अनि त्यहाँबाट तिम्रो उद्धार हुन्छ। एक दिन भगवानले हरि अवतार लिएर तिम्रो उद्धार गर्नुहुन्छ भनेर श्रापका साथमा वरदान दिन्थ्यो। र अगस्त्यका श्रापले तपस्वी भएर बसेका ब्राह्मणको वेशभूषा बनाएर बसेका इन्द्रद्युम्न हात्ती भएर आउनुभयो हैन। गजेन्द्र अनि यिनै गजेन्द्र पानी पिउँदै ओर्दै आफ्ना साथी बगालका साथमा क्रीडा गर्दै गर्दै थिए। त्यही समयमा एउटा तलाउभित्र अथवा समुद्रभित्र स्नान गर्न पसेका बेला ग्राहले पक्रियो। कथा त यति नै हो हैन, ग्राहले पक्रियो। अब हामीहरूले बुझ्नुपर्ने विषय चाहिँ ग्राहले पक्रिएपछि भित्र तान्न थाल्यो। तानातानको युद्ध पनि धेरै समयसम्म भयो। हुँदै हुँदै अन्तमा समुद्रभित्र डुबायो गोहीले तानेर। हात्तीलाई डुबाइसकेपछि मात्र एउटा जौको दानु जति पानी बाहिर सुँड मात्रै देखिन्थ्यो। समुद्रभित्र डुबो। अब त्यस अवस्थामा हात्तीले सम्झिए अघिल्ला जन्ममा भगवानको उपासना त गरेका थिए नि, त तपस्या गरेका थिए नि, अलिकति वर्ण र आश्रमको धर्म छोडेका मात्रै हुन् हैन। त्यसमा अलिकति ब्राह्मणपना देखाएको मात्रै थियो दोष भनेको त। त्यसले गर्दा पनि भगवानको आराधना त गरेका थियो, उनलाई स्मरण भयो भगवानको। अनि अब मेरो जन्म व्यर्थमा यसै बित्यो हात्ती भएर भने अब भगवत कैङ्कर्य मबाट केही भएन, के गर्ने भनेर भगवान सम्झिएको थियो। अब फुल चुडेर भगवानलाई अर्पण गरेका थियो पनि भन्छन् हैन। गरेनन् अथवा भेट्दाहुँदी पशु हो, खानेका लागि हो चुड्याउँदै हैन। तर यो रूपक हो, यो कथा रूपक हो। भागवतमा उदाहरण दिएका हुन् कथा। यो के देखाउन खोजेको त भन्दा यो श्रीमद् भागवत अष्टाक्षरको महाभाष्य हो। त्यसमा
मध्यम पद को अर्थ बताउने भएका जो द्वय मन्त्र भन्छौँ, द्वयको उत्तर वाक्य को अर्थ स्पष्ट गर्नका लागि, द्वयको उत्तर वाक्यको अर्थ बताउनका लागि हात्तीको उदाहरण दियो। हात्ती भनेको को त भन्दा हामी सबै हो नि। त्यो हात्ती को थियो त भन्दा त्यो हात्ती हामी सबै हौँ। किन भन्दा हात्तीको उदाहरण किन दिएको त भन्दा हात्ती चाहिँ सांसारिक विषयमा धेरै लोभी हुन्छ। विषय सुखको भोगी हात्ती धेरै हुन्छ। त्यसो हुँदा मनुष्य पनि के कम छ त? त्यो हात्ती हामी नै हौँ हैन। परिवारका साथमा रहेर चाहिँ यो आफ्नो घर गृहस्थीलाई गन्धर्व नगर सम्झिएर समय बिताउँदछौँ। कति बेर समय बित्छ थाहा पाइँदैन। अनि कहाँ पुग्छौँ त? आखिरीमा कहाँ पुग्छौँ भन्दा समुद्र भनेको यो संसार रूपी जो व्यवहारको सागर छ, यो नै महान समुद्र हो। यो क्षीर समुद्र अनि यहाँभित्र डुबेपछि निस्किन सकिँदैन। किन निस्किन? प्रयत्न गर्दा पनि निस्किन दिँदैनन्। यहाँ को छ भन्दा आउँदै यहाँ गोही छ, जसले खुट्टामा तानेर भित्र लग्यो। सबैभन्दा पहिलो गोही कुन चाहिँ हो? किनाराबाट त्यो हात्तीलाई तानेर समुद्रभित्र डुबाउने गोही कुन चाहिँ हो? मोह, मोह, लोभ। लोभ, लोभ। एको लोभो महाग्राहो लोभात् पापम प्रवर्तते। डरलाग्दो गोही चाहिँ पाखाबाट तानेर समुद्रभित्र डुबाउने लोभ हो। यो लोभले हामीलाई समुद्रभित्र डुबायो। अब डुबाइसकेपछि के छन् त त्यहाँ भन्दा त्यसैका परिवार छन्। काम, क्रोध, मद, मात्सर्य आदि गरेका उसका परिवार छन् हैन। यहाँ डुबेपछि अब रक्षा गर्ने चाहिँ को छ त? कोही पनि छैन। अब यहाँ कसैले रक्षा गर्नेवाला छैन। यो निक्लिन पनि सकिँदैन। अब यो भवसागर यस्तो छ। अब त्यहाँ अनुसन्धान गर्नुपर्ने विषय के रक्षा गर्ने कोही छ भने उसलाई खाने गोही मात्रै छन्। निस्किएर जान समर्थ छैन। डुबिसक्यो भित्र किचडबाट हैन। महान समुद्र छ, सागर छ, डुब्यो भित्र। अब बाहिर निस्किने पनि छैन। कसैलाई हेरौँ त कसैले आर्मीका लागि भन्दा आउँदै हेर्दा वरिपरि कोही आफ्नो पनि छैन। निसहारा। अब सहारा कोही पनि छैन, केही पनि छैन हैन। हजुर भनेर हात उठाएर चिच्याउनु सिवाय अर्थ केही पनि छैन त्यहाँ। आशा सकियो, उपाय सकिए सबै। त्यो हात्तीले प्रयत्न त गरे नि अघि। उनका बगालले पनि तानेर पाखा खिच्नका लागि केही प्रयत्न त गरे, सकेनन्। भनेको मनुष्यले भगवानलाई भेट्नका लागि अथवा आफ्नो रक्षा गर्नका लागि गरिएका संसारका लाखौं प्रयत्न, लाखौं उपाय, यी जबसम्म निरस्त हुँदैनन् तबसम्म मनुष्यले हार खाँदैन, व्यर्थ हुँदैनन् गरिएका उपाय। अनि जबसम्म यी उपाय आफूले अलिअलि गर्दै रहन्छ नि, त्यो उपाय गरुन्जेल भगवानको अनुग्रह पनि हुँदैन। उपायन्तरबाट पूर्ण रूपले हात नत्याग्दासम्म भगवत अनुग्रह हुँदैन। र उपायन्तर भन्ने चाहिँ सबैबाट शून्य हुनु पर्यो। शून्य चाहिँ केबाट हुनु पर्यो भन्दा उपायन्तरबाट। आफ्नो रक्षा गर्नका लागि अर्काले त सक्दैन, मैले पनि सक्दिनँ, कसैले पनि सक्दैन रक्षा गर्न भनेर जब शून्य हुन्छ, समुद्रभित्र डुबेको हात्ती जस्तो, यहाँ भएका मेरा भन्ने आफ्ना भन्ने कोही छन् वरिपरि भने यी सबै तिनै गोही हुन्। यिनीहरूले त खानका लागि मात्रै सहयोग गर्छन्, मार्नका लागि सहयोग गर्छन्, उद्धार गर्नका लागि सहयोग गर्नेवाला यहाँ कोही पनि छैन। र म चाहिँ त्यो समुद्रभित्र डुबेको हात्ती हुँ। मैले जसलाई मेरा भनेको छु
मेरो धन मेरा परिवार भनेर जसलाई मेरो भन्दैछु यी चाहिँ तिनै गोहीका परिवार हुन् भन्ने यस्तो जबसम्म देखिँदैन तबसम्म भगवानको अनुग्रह हुँदैन। यो कुरो देखाउनका लागि यहाँ हात्तीको उदाहरण दिइयो र यो के को भाष्य हो त भन्दाहुँदी द्वयका उत्तर वाक्यको यो भाष्य हो। द्वयका उत्तर वाक्यको अर्थ बताउनु खोजेको जबसम्म पूर्ण रूपले उपायान्तरबाट साधनान्तरबाट निवृत्ति भएर भगवानमा भर पर्दैन तबसम्म भगवत अनुग्रह हुँदैन। जब सबै त्याग गरेपछि सम्पूर्ण रूपले त्यागेर उत्तर वाक्यको व्यक्त चतुर्थीले बताए अनुसार भगवानमा भर परिसकेपछि हे प्रभु मेरो रक्षा गर्न सके गर्नुहोस् नसके नगर्ने हजुरले रक्षा गरे रक्षा हुन्छ मेरो नगरे यिनै गोहीहरूलाई खाएर सक्छन् म मेरो गर्न सक्दिनँ भनेपछि भगवानले अब रक्षा गर्नुहुन्छ। हरि अवतार भएर आउनुभयो गरुडको बेग पनि ढिलो भयो सुदर्शन चक्र छोडिदिनु भयो ग्रहको पहिला उद्धार गर्नुभयो पछि गएर गजेन्द्रको पनि उद्धार गर्नुभयो हैन। यो द्वयका उत्तर वाक्यको अर्थ स्पष्ट गर्नका लागि त्यो बताइन्छ र यस्तै यस्तै अब विभिन्न छन्। अगाडि गएर वामन अवतारको कथा वामन अवतार किन भएको थियो भन्दाहुँदी अघि बताइयो कि भगवान सम्पूर्ण जीवात्मालाई उद्धार गर्नका लागि सबैभन्दा सुलभ अवतार उद्धार गर्ने भगवानको कौशल्य वात्सल्य आदि गुणले युक्त भएको अवतार वामन अवतार। यस्तै गर्दै गर्दै गएर भगवानको राम अवतार आदि हुन्छन् हैन। अब राम अवतार श्रीमद् भागवतमा पनि राम अवतारको अलिकति संक्षेप वर्णन गरिएको छ। यहाँ किन वर्णन गरेको त भन्दाहुँदी यहाँ स्वस्वरूपको ज्ञान नभएर अलिकति आफ्नो रूपलाई स्वरूपलाई उल्लङ्घन गरेर पो जान्छ कि जीवात्माले भनेर पहिला रामचरित्रको वर्णन गर्नुहुन्छ। रामचरित्र भनेको वास्तवमा रामचरित्र होइन सीता चरित्र हो। सीताजीले जीवात्मा कस्तो भएर रहनुपर्छ जीवात्माको स्वरूप के हो भन्ने कुरो सीताजीले दर्शाउनु भएको छ। त्यो रामायणका प्रसङ्ग हो उही छन् र स्वस्वरूपको राम्रो अनुभव गराउनका लागि सीता चरित्र वर्णन गरेर अनि भगवानका स्वरूपको भगवान सम्पूर्ण सर्वसमर्थ हुनुहुन्छ भन्ने स्पष्ट गर्नका लागि अनि त्यहाँबाट दशम स्कन्धमा पुगेर भगवानका विभिन्न चरित्रहरूको वर्णन गरिन्छ। भगवानका स्वरूप नन्द बाबाले धेरै अनुभव गर्नुहुन्छ। रूप गुण आदिको नन्द बाबाका साथमा जो लीला भए यशोदाका साथमा त्यो पूर्ण परमात्माको स्वरूपको अनुभव गराउनेवाला वस्तु थियो। अब त्यहाँका एक एक वस्तुलाई हाम्रा मुखले वर्णन गर्न बहुत असम्भव छ। भगवान कस्तो हुनुहुन्थ्यो भन्दाहुँदी भगवानका परस्वरूपको वर्णन त देवकीले नै गर्नुभएको छ। बाल लीला आदि गर्नुभयो देवकी अरे यशोदाले देवकीले गर्नुभयो। गोकुलमा जानुभयो भगवान गोकुलमा पुगेर बाल लीला गर्नुभयो। बाल लीलामा विभिन्न लीला भए। विभिन्न लीलामा यहाँ के बताइँदैछ त भन्दा रूपक चाहिँ परबाट कुरो घुमाएर कथा बनाएर ल्याएर देखाइँदैछ सम्पूर्ण हाम्रा द्वयको भाष्य रूपमा व्याख्या। एक दिनको लीला थियो के गर्नुभयो अरे यशोदा मैयाले ताजा मक्खन बनाएर खुवाउनका लागि भगवान नबिउजिकन मोही पार्न थाल्नुभयो। मोही पारेको घर घर आवाज आएपछि भगवानको निद्रा छुट्यो। भगवान बिउजनुभयो। आएर माका गोदमा बस्नुभयो आमाको काखमा बस्नुभयो हैन। काखमा बसेर नेति समाउनुभयो। मैयाले काखमा लिनुहुन्छ। यी कथा सबैले जानेको कथा भए। त्यहाँबाट उता दुध उम्ल्यो चुलामा। दुध झिक्न जाँदै यता हन्डी ढुङ्गाले हिर्काएर फुटाइदिनुहुन्छ। दुवै पोख्यो
भएको बासी मखान लिएर बाहिर गएर ओखलमाथि बसेर बाँदरलाई खुवाउन लाग्नुभयो। मैयाले यता देख्नुहुन्छ उपद्रव गरेको गएर समाउनुहुन्छ, समातेर ल्याएर बाँध्नलाई प्रयत्न गर्नुहुन्छ। केमा बाँध्नलाई? ओखलमा, दाम्लो ओखलमा लगाएर अनि बाँध्न प्रयत्न गर्नुहुन्छ। बाँध्न प्रयत्न गर्दा कहाँ गर्नुभयो? बाँध्ने ठाउँ कहाँ हो त भन्दा बाँध्ने ठाउँ कसैलाई पनि दाम्लो लगाउने ठाउँ कि गोडामा हो कि गलामा हो। अब सिङ भएको जन्तु छ भने सिङमा पनि बाँधिन्छ, सिङ नभएकालाई कि घाँटीमा दाम्लो लाइन्छ कि गोडामा खुट्टामा दाम्लो लाएर बाँधिन्छ। तर यहाँ भगवानलाई यशोदाले कहाँ बाँध्नुभयो? घाँटीमा पनि बाँध्नु भएन, गोडामा पनि बाँध्नु भएन, हातमा पनि बाँध्नु भएन। मनुष्यलाई हातमा पनि बाँधिन्थ्यो तर हातमा पनि बाँध्नु भएन, पेटमा दाम्लो लाउनुभयो, उदरमा दाम्लो लाउनुभयो। उदरमा किन लगाएको त? भुँडीमा दाम्लो लगाउनुभयो। उतापट्टि केमा बाँधिएको छ? किलो चाहिँ ओखल छ अनि त्यहाँबाट यतापट्टि चाहिँ भुँडीमा दाम्लो लगाउनुभयो। दाम्लो लगाउँदै जाँदा हुँदै अलिकति त्यो दाम्लाको गाँठो र पस्यौटो हुन्छ नि, पस्यौटो भने थाहा छ? थाहा छैन। त्यहाँ गाई गएर हेर्नु होला, त्यो डल्लो गाँठो, त्यो डल्लो छिराउने ठाउँ पस्यौटो बनेको हुन्छ, त्यसको नाम पस्यौटो होइन। त्यो पस्यौटामा गाँठो छिराउने बेलामा दाम्लो छोटो भयो, पुगेन। कति छोटो भयो त भन्दा अलिकति मात्रै छोटो भयो कि 2 अङ्गुल मात्रै छोटो भयो होइन। अलिक धेरै निचोर्दा त हुन्थ्यो, फेरि भुँडीमा दुख्छ होला भन्ने भयो नि त। अनि 2 अङ्गुल छोटो भयो। हराउनु भयो दासीहरूलाई, यो दाम्लो छोटो भयो, अर्को दाम्लो लिएर आयो भन्दा दाम्ला एकै नापका रहेछन् सबै नन्द बाबाले बाटेका। जति दाम्ला ल्याए पनि त्यही 2 अङ्गुल छोटो हुन्छ। यो रहस्य के भयो किन यस्तो भयो भरे रहस्य खुल्छ कि भनेर भगवान अलिकति आफू सङ्कुचित बनिदिनु हो होइन। अनि त्यहाँबाट यशोदा मैयाले बाँध्नुभयो, यशोदा मैयाले बाँध्नुभयो। भरे त्यही दाम्लो पुग्यो बाँध्न, त्यति नै लामो दाम्लो पुग्यो। यसको रहस्य छ। भुँडीमा किन दाम्लो लगाउने? भुँडीमा अनि बाँध्न कसले बाँध्यो? यशोदा मैयाले। आमा त देवकी पनि हुनुहुन्थ्यो होइन। भगवानले एउटै जन्ममा विशेष अनुभव गर्नुपर्ने विषय चाहिँ एउटै जन्ममा 2टी आमा 2टा बा गराउनु भयो। उता देवकी र वसुदेव, यता नन्द बाबा र यशोदा। वसुदेव र देवकीले पनि आफ्नै छोरो हो भन्नुभयो, गोकुल लगेर छोड्नुभयो, हो पनि पक्कै। यता यशोदा र नन्द बाबाले पनि हाम्रै छोरो भने, उहाँबाट ल्याएको भनेर यहाँ रहस्य त भएन, आफ्नै छोरो भनेर पालन गर्नुभयो। यसमा अब रहस्य के छ त भन्दा देवकीले बाँध्न सक्नु भएन, त्यत्रो तपस्या गरेर पुत्र प्राप्त गरेर पनि वसुदेव र देवकीले छोरो बाँध्न सक्नु भएन। आज छोराका रूपमा त स्वयं पूर्ण परमात्मा भगवान नै आउनु भएको थियो। नन्द बाबा र यशोदाले अथवा यशोदाले बाँध्नुभयो। वसुदेव देवकीले किन बाँध्न सक्नु भएन भन्दा उहाँहरू स्वगत स्वीकार निष्ठ हुनुहुन्थ्यो। भगवानका कस्ता भक्त हुनुहुन्थ्यो भन्दा भोग्यत्व र शेषत्व र भोक्तृत्व, शेषत्व र भोक्तृत्व विशिष्ट आनन्दवान वसुदेव र देवकी हुनुहुन्थ्यो। भक्ति हुनुहुन्थ्यो। वसुदेव र देवकी भनेका भक्ति हुनुहुन्थ्यो। शेषत्व भोक्तृत्व विशिष्ट आनन्दवान हुनुहुन्थ्यो। बाँध्न सक्नु भएन। छोरोको अनुहार त देख्नुभयो तर अलग भइहाल्नुभयो होइन। गोकुल पठाउनु भयो नि त। भक्तिले एक झल्को पाउँछ, उसले पुण्यको फल, त्यहाँबाट भगवानको नित्य सान्निध्य प्राप्त गर्न सक्दैन। नन्द बाबा र यशोदा भनेका के हुनुहुन्थ्यो? परगत स्वीकार निष्ठ हुनुहुन्थ्यो। भगवानको इच्छा भए आउनुहुन्छ। वसुदेवजीले के भन्नुभयो? हजुर मेरो छोरो भएर आइदिनु नि भनेर माग्नुभयो। छोरो भइदिनु भयो, मलाई तपाईँले
आफ्नो आनन्द दिनुहोस् त भन्नु भएन नि। छोरो भइदिनु भन्नु, छोरो भइदिनु। नन्द बाबाले छोरो पनि भन्नु भएन, के भने भगवानको जे इच्छा हुन्छ त्यही हुन्छ भनेर भगवानका भर पारेर हुनुहुन्थ्यो नन्द बाबा। परगत स्वीकारनिष्ठ हुनुहुन्थ्यो। परगत स्वीकारनिष्ठ भएको हुनाले छोरो अर्काको बनेर पनि उहाँकै छोरो बनिदिनु भयो। अब दुई अङ्गुल पेटमा किन दाम्लो लगाएको त भन्दा भगवानका पेटमा चाहिँ यो अनन्त कोटि ब्रह्माण्ड छन्। अनन्त कोटि ब्रह्माण्डका जीवात्मा भगवानका नाभिस्थलानमा पेटमा रहेका छन्, अनन्त कोटि ब्रह्माण्ड। अनि ती अनन्त कोटि ब्रह्माण्डका अज्ञानी जीवात्माहरूलाई सम्बन्ध गराएको, बाँध्नु भनेको के हो? सम्बन्ध गराउनु। कोसँग सम्बन्ध गराएको? उता कोसँग बाँधिया थियो अरे? ओखल। खल भनेको भगवानको वस्तु म भएर पनि भगवानको वस्तु हुँ भन्ने नजान्ने दुष्टलाई कृपा गरेर यशोदा मैयाले दाम्लो, पेटमा दाम्लो लगाउनुको अर्थ चाहिँ जीवात्मा आफ्नो र के भन्छ भगवानको वस्तु हुँ भन्न नजान्ने, भगवानकै धन भएर पनि भगवानका धनलाई मेरो हो यो भनेर भगवानदेखि छिनेर अर्काको धन चोर्ने त दुष्टै छ नि, खल हो नि त। यो आत्मस्वरूप द्रव्य जो हो वस्तु भगवानको वस्तु हो, त्यो भगवानका वस्तुलाई मेरो हो, म हुँ भनेर रहने दुष्टलाई यिनीहरूको पनि उद्धार गरोस् भनेर यशोदा मैयाले भगवानलाई पेटमा बाँध्नुभयो। यशोदाले किन बाँध्नुभयो र देवकीले किन बाँध्न सक्नु भएन? अब यशोदा र देवकी दुईटै माता हुनुभयो भगवानका। अझै पक्कै माता त देवकी नै हुनुहुन्छ नि त। भन्दावधि यी के हुन् त भन्दावधि दुईटा विद्या छन्। द्विज जातिका उपास्य अरे उपासना गर्ने योग्य दुईटा विद्या छन्, गायत्री विद्या र अष्टाक्षरी विद्या। देवकी माता भनेको गायत्री विद्या हुन्। यो श्रीमद् भागवतको श्रीधरी टीकामा श्रीधरले व्याख्या गर्दा लेख्नु भएको छ। अनि यशोदा भनेकी चाहिँ अष्टाक्षरी विद्या हुन्। गायत्री विद्याले प्राप्त मात्रै गरिन्, बाँध्न सकिनन्। यशोदा भनेकी अष्टाक्षरी विद्या हुन्। अष्टाक्षरी विद्याले जीवात्मा र परमात्मालाई सम्बन्ध गराइन्, बाँधिन्। तर बाँध्न त बाँधिन्, त्यो गाँठो चाहिँ पसौटामा छिराउन पुगेन। 2 अङ्गुल कम्ती भयो। 2 अङ्गुल कम्ती भयो भनेको अष्टाक्षरी विद्याका मात्रै अर्थले त्यति स्पष्ट भएन, अलिकति कमी रह्यो। जति द्वयले स्पष्ट हुन्थ्यो। द्वय भनेको 2 अङ्गुल। त्यसकारण जबसम्म गायत्री लगायत अष्टाक्षरी र द्वय मन्त्र पञ्चविंशाक्षरी विद्याको ज्ञान हुँदैन, तबसम्म जीवात्माले परमात्मासँग बाँधिएर रहन भनेको सँगै नित्यका लागि रहन सक्दैन, उसलाई त्यो ज्ञान हुँदैन। र यशोदा भनेकी मुक्ति देवी हुन्, मुक्तिका अंश हुन्। र यस्ती मुक्ति देवी अथवा मोक्ष प्रदान गर्ने अष्टाक्षरी विद्याले पनि द्वयको सहायता चाहिन्छ र मात्रै यी सम्पूर्ण संसारमा रहेका भगवानको वस्तु चोर्ने जीवात्मालाई भगवानमा जिम्मा लगाइन्छ, नासो जिम्मा लगाउनु भन्छन्। देवकी यशोदाले नासो जिम्मा लगाएको। नासो भने बुझ्नुहुन्छ? नासो भनेको बुझ्नुहुन्न। यो तपाईँको वस्तु हो, मलाई राख्न दिएको छ। तपाईँ कहीँ जानुभयो, मलाई राख्न दिनुभएको छ। अनि यो मैले राखेको छु, तपाईँ आएपछि यो जिम्मा लगाउनुपर्छ तपाईँलाई। त्यसलाई भनिन्छ नासो। तपाईँले यो नासो मलाई राख्न दिएको थियो, तर मैले तपाईँको नासो नभनेर मेरो भनेर पचाइदिएँ। अब म चोर भएँ कि भइन? तपाईँले त राख्न मात्रै दिएको थियो, मैले चाहिँ मेरै भनेर प्रयोग गरेँ भने म चोर भएँ।
त्यसरी नै यो आत्मारूपी द्रव्य भगवानको वस्तु हो। जीवात्मालाई ल मन स्वतन्त्र दिएर त के गर्दो रहेछस् गर भनेर छोडिदिनु भएको थियो। भगवान भन्ने वस्तु नजानेर मेरै हो, मै हुँ, सबै मेरो हो भनेर भगवानको वस्तुलाई अपहरण गरेको हुनाले यो ठुलो दुष्ट स्वभावको मानियो, चोर मानियो। यस्ता चोरलाई अब के गर्ने त? भगवानले त दण्ड दिनुहुन्छ। दण्ड के दिनुहुन्छ? महाप्रलयमा अनन्त कालसम्म, यता सृष्टिको समय जति लामो थियो त्यति नै लामो समयभरि प्रलयमा देह र इन्द्रियले रहित भएर रहनुपर्छ। लडाइदिनुहुन्छ त्यहाँ महाप्रलयको समयमा। त्यस्तो दुःख नपाउनु भनेर कृपा गरेर अष्टाक्षरी विद्याले भगवानसँग सम्बन्ध गराएको। तर द्वयको अर्थ पूर्ण हुनुपर्छ र मात्रै अनि त्यहाँबाट यो स्पष्ट हुन्छ भन्ने कुरो 2 अङ्गुल देखाएको। त्यहाँ 2 अङ्गुलको अर्थ। यस्ता भाव अब अगाडि गएर धेरै छन्। भगवानको अवतार किन भएको भन्दा जीवात्माको उद्धार गर्नका लागि। भगवानको अवतार जीवात्माको उद्धार गर्नका लागि भएको। एउटा कथा छ, जीवात्मालाई कसरी उद्धार गर्नुहुन्छ भगवानले। कथा चाहिँ रूपक हुन्, वस्तु विषय चाहिँ स्वापदेश अर्थमा जानिन्छ। यसो गर्नु हो त्यसो गर्नु हो भने पाइरी कथा चाहिँ रूपक मात्रै हुन्। कथामा एक दिन भगवानले साथीहरू लिएर गाईहरू लिएर वनमा चराउन जानुभएको थियो। ग्रीष्म ऋतुको समय भयो होइन। डढेलो आयो वरिपरिबाट अनि त्यहाँबाट पानी खानलाई गाईहरू पानी खोज्दै थिए, बाँ बाँ गरेर कराउँदै थिए। अनि भगवानले श्याम र रामले बोलाउनु भयो। गाईका जुन जुन नाम थिए ती नामले बोलाउँदा आउँदै वरिपरि डढेलो छ, हामीहरू त अब डढेर मर्ने भयौँ, पानी पिउन त पाइएन, हे राम रक्षा गरे तपाईँले गर्नुहुन्छ भनेर अब त्यही गाई भाइ दाई माई के थिए त्यहाँ गाईका सबैले कराउन थाले। अनि भगवानले भन्नुभयो, ए डढेलो आयो, डढेलो हो, आगो वरिपरिबाट आएको छ, आँखा चिम्ला सबैले आँखा चिम्ला भन्नुभयो। किन आँखा चिम्लिँदा डढिँदैन त? आँखा बन्द गर न, आँखा बन्द गर, मैले भनेको मान भने। सबैले आँखा बन्द गरे। भगवानले अग्नि पिइदिनु भयो। हेर त भन्दा कालो मात्रै छ। त्यहाँबाट बोलाउनु भयो, आओ ता आहो ता, आओ म बाटो आओ भनेर बोलाउनु भयो। पानी पिउन आओ भन्नुभयो। कथा चाहिँ त्यति नै हो। यसको भाव चाहिँ के हो त भन्दा ती गाई माई भाइ दाई भनेका चाहिँ हामी संसारका मानिस लगायत हामीहरूलाई शिक्षा दिन आउने भएका नित्य सूर्यहरू होइन। भगवानले अवतार दिँदा आउँदै त नित्य सूर्यहरूलाई पनि साथमा लिएर आउनुभएको थियो। अनि यहाँ मनुष्यलाई उद्धार गर्नुपर्दा आउँदै मनुष्यकै जस्तो नाटक गर्नु पर्यो, मनुष्यसँग हेलमेल गराउनु पर्यो, यहाँका जीवात्मा जस्तै बनाएर उनीहरूलाई शिक्षा दिनु पर्यो। र अब गाई भनेका र गोपिनी भनेका साक्षात कर्मकाण्ड परक भएका र उपासना परक भएका वेदका उपनिषदका मन्त्र थिए होइन। अब यी सबैले आफ्नो स्वरूपलाई बिर्सिएर, आफ्नो स्वरूपलाई भुलेर संसारी देव रूपत म त्यही मात्रै हुँ भन्ने यस्तो ज्ञान भएका भनेको वास्तविक ज्ञानलाई ढाकिएर विपरीत ज्ञान र अन्यथा ज्ञान भएकालाई भगवानले के गर्नुहुन्छ त भन्दा पहिला बोलाउनुहुन्छ। भगवानले जसको जे नाम हो त्यसलाई ओ यता भनेर बोलाउनुहुन्छ। तर हामी जान पनि खोज्दछौँ। कसले जान खोज्दछन्? गाई र माईहरूको त्यहाँ वर्णन गरिएको छ। गाई र माई भनेका वेदका मन्त्रहरू, कर्मकाण्ड र उपासना काण्डका मन्त्रहरू भए उनीहरूले जान खोज्दछन्। तर बिचमा बार हुन्छ, डढेलो के को भन्दा संसारको विषय रूपी डढेलाले छेक्ता छ भगवानका सन्निधिमा पुग्नका लागि। अनि यो विषय रूपी डढेलालाई निभाउनका लागि आँखा चिम्ला भन्नुहुन्छ। आँखा चिम्ला भनेको के भनेको भन्दा आँखा चिम्लिनु भनेको संसारी लोक धर्म हुन्छन् नि,
लोक धर्मलाई छोड्देऊ मेरा भर पर चरम वाक्यको उपदेश दिनुहुन्छ यहाँ। लोक धर्मलाई छोड्देऊ, सबै आँखा बन्द गर। हामीहरूका भन्छ नि लोक धर्म त छोड्नु हुँदैन नि, यो त उहिलेदेखि गरी ल्याएको कुलाइन पूजा गरी ल्याएको छ, कुल छोड्नु हुँदैन, कुल पूजा गर्नुपर्छ। कसैका देवाली हुन्छन्, कसैका पनि के हुन्छन् होइन, यी त उहिलेदेखि गरी ल्याएका, यिनीहरू छोड्नु हुँदैन भन्छन्। छोड्यो भनेदेखि त विघ्न पर्दछ, उपद्रो हुन्छ, के हुन्छ भनेर यी लोकका धर्मलाई आभास रूपी धर्मलाई सर्वोपरि मानेका हुन्छन्। र भगवान्ले भन्नुहुन्छ लोक धर्म छोडिदेऊ, मलाई मात्रै हेर, मैले जहाँ बोलाउँछु त्यहाँ आऊ, मेरा मात्रै भर पर। तर यहाँ आऊ पहिला भन्नुहुन्छ। कहाँ बोलाउनुहुन्छ? पानी भएका ठाउँमा बोलाउनुहुन्छ। पानी भनेको के हो? पानी भनेको सत्सङ्गत गर्ने स्थान, जहाँ ज्ञानी महात्माहरू सत्सङ्गत गराउने गुरुहरू जहाँ पाइनुहुन्छ त्यसलाई पानीको कुवा भनिन्छ। पानीको तलाउ, पानीको नदी भनेर शास्त्रले यसरी बताएको हुन्छ। र सत्सङ्गत गर्न आऊ पहिला, तिनीहरूका कुलका रीतिरिवाज सबै छोडिदेऊ, यहाँ आएर अनि मलाई जान, भगवत शास्त्रद्वारा मलाई चिन भनेर बोलाउनुहुन्छ। कोही भगवान्का भक्त हुन्छन्, कोही के हुन्छन्, तर यो संसारका डढेलाले डढेका हुन्छन्। डाला नाम अग्नि भनेको यो अग्निले हामीलाई पनि पोलिराखेको छ, झिसल्टाइराखेको छ। डढ्दै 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 कोही डढेर कालो हुन्छ, कोही डढेर सेतो हुन्छ। यो विषयदेखि बच्नका लागि चाहिँ के गर्नुपर्छ त भन्दा यो भवसागरमा यो विषयरूपी अग्निले पोलेको डाहा थाहा पाएपछि यसबाट मुक्त हुनका लागि भगवान्का शरणमा जानुपर्छ। भगवान्ले बोलाउनुहुन्छ। कसरी बोलाउनुहुन्छ? राम र श्यामले बोलाउनु भयो, रामलाई लगाउनु भयो बोलाउन। पहिला राम भनेका मर्यादा पुरुषोत्तम राम, बलराम। बलराम बलराम को हुनुहुन्छ त भन्दा हाम्रा आचार्य हुनुहुन्छ। हाम्रा आचार्यहरूले के भन्नुहुन्छ? यो संसारी विषय छोडिदेऊ न, संसार छोडिदेऊ। संसार यो सुँगुर कुकुरले भोग गर्ने विष्ठा तुल्य हो यो संसारी विषय भनेको। छोडिदिएर सत्सङ्गत गर्ने गरेर कमसेकम सत्सङ्गत गरेपछि केही जानिन्छ, सदाचारमा सिकिन्छ, अनि सदाचारमा आएपछि बुद्धि शुद्ध हुन्छ, अनि भगवान्पट्टि मन लाग्छ, अनि भगवत चिन्तन गरेर कहिल्यै नसकिने सुखमा पुगिन्छ भनेर हाम्रा आचार्यहरूले भन्नुहुन्छ। तर हामीहरूलाई त्यो डढेलो यो रूपी वासनाले छेक्दछ र त्यो पानीका कुवासम्म भनेका आचार्यहरूका सन्निधिसम्म पुग्न दिँदैन। आखिरीमा शास्त्रको सार चाहिँ के हो त भन्दा यति नै हो। हाम्रो आफूले प्रयत्न गरेर भगवान्लाई भेट्न सक्दिन भनेर भगवान्का भर पारेर यो सर्वस्व छोडिदिनु, अनि भागो शेषत्व पर्यन्तको भगवत शेषत्व भएर रहनु, यति नै हो शास्त्रको परम पुरुषार्थ। शास्त्रले बताउने यही कुरो बताउनका लागि यी सबै मन्थन गर्दै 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 वेदहरूको मन्थन गरेर अनि थोरै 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 घटाउँदै घटाउँदै सार वस्तु बनाएर ल्याएर थोरै अक्षरमा तयारी गरिएका शब्दलाई होइन हामीहरूले मन्त्र मानेर तिनीहरूलाई माने हाम्रा आचार्यहरूले मन्त्र दिनुहुन्छ। मन्त्र बनाए सम्झ भनेर मन्त्र भनेको जसको मनन गर्नाले उद्धार हुन्छ, तर्दछ। मनन गर्नाले जो तर्दछ त्यसलाई मन्त्र भनिन्छ। भगवान्का नाम मन्त्र यी प्रदान गरेर हामीहरूलाई उद्धार गर्ने लक्ष्य हो शास्त्रको। र यी लक्ष्य पनि बुझ्दैनौँ, अनि हामीहरूलाई डढेलाले डढाएको छ, आचार्यहरूका सन्निधिमा पनि पुग्न सक्दैनौँ होइन। अनि अनादिकालदेखि हाम्रा पाप वासनाले बुद्धिको ढक्कन पनि उक्लिन गाह्रो पर्दछ र संसारमै विषय भोग गरिराखेको छ।
र यसमा बच्नका लागि ठुलो आश्रय चाहिँ के हो त भन्दा सत्सङ्गत। सत्सङ्गत जहाँ पाइन्छ त्यही हो पानीको कुवा। त्यहाँ जहाँ गइयो भने तिर्खा मेटिन्छ। कस्तो तिर्खा भन्दा हुँदी हाम्रा कुल परम्परादेखि आएका रीतिरिवाजहरू हुन्छन्, त्यो गर्नुहुन्छ कि हुँदैन, उखाल्नुहुन्छ कि हुँदैन, त्यो खाइदिएको थियो त्यो खाने हो कि होइन, यता कोही के जातिको पूजा आउँछ, संसारीको पूजा आउँछ, सिद्धको पूजा आउँछ, अडानीको पूजा आउँछ, तिनीहरू गर्ने कि नगर्ने, तिनीहरू छोड्दा कि पाप लाग्छ कि लाग्दैन, यस्ता विभिन्न प्रकारका कुतर्क नै आएका डढेला हुन्छ। डढेलो होइन र यसलाई चाहिँ आँखा चिम्लिएर त्यागिदिनु पर्दछ र मात्रै भगवान्का भर पर्नुपर्छ। शास्त्रको सार यति नै हो। र आज यहीँ विश्राम गरौँ, हाम्रो समय पनि सकियो। अरू चर्चा गर्नुपर्यो, हामीहरूले विस्तारमा गरौँला फेरि। श्री भक्तवत्सल भगवानको जय।